हुन्छ तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल युएस इन्जिनियरिङ अन स्क्रिनमा। र यस भिडियोमा चाहिँ हामी डेभलपमेन्ट अफ इन्ट्रेस्ट फर्मुला पढ्ने छौं। अब इन्ट्रेस्ट फर्मुला डेभलप गर्नको लागि सबभन्दा पहिला अब हामीसँग एकदमै सिम्पल फर्मुला भनेको तपाईले यो भन्दा अगाडिको भिडियोमा पनि हेर्नुभयो। सिम्पल इन्ट्रेस्ट रेट आई सिम्पल इन्ट्रेस्ट रेट हुँदाखेरि र कम्पाउन्डिङ इन्ट्रेस्ट रेट आई हुँदाखेरि यो सिम्पल यो कम्पाउन्डिङ। सिम्पलको केसमा इन्ट्रेस्ट भनेको P इन्टु R इन्टु n हुन्थ्यो र कम्पाउन्डिङको केसमा I भनेको P 1 प्लस I टु द पावर n हुन्थ्यो। अब हामी इन्जिनियरिङ इकोनोमिक्समा आउने बित्तिकै यो सिम्पल इन्ट्रेस्ट रेटलाई भुल्दिनुस्, कम्पाउन्डिङ इन्ट्रेस्ट रेटलाई सम्झिनुस् सिंगल क्याश फ्लो भएको केसमा। अब डेभलपमेन्ट अफ इन्ट्रेस्ट फर्मुलालाई हामीले क्याटेगोराइज गरेर हेरौं। सबभन्दा फर्स्टमा सिंगल क्याश फ्लो हुँदाखेरि एकदमै सजिलो भयो, केही गर्नै परेन। तपाईलाई यो क्याश फ्लो डायग्राममा ड्रा गर्ने हो भने यहाँनिर एउटा P छ हैन 0 इयरमा। अब नम्बर अफ इयर छ, अब जति पनि हुन सक्छ र त्यसको nth इयरमा प्रेजेन्ट वर्थ P हुँदाखेरि या फ्युचर वर्थ कति हुन्छ भन्ने कुरा। अब यहाँनिर नर्मल सिम्पल I इक्वल टु P1 प्लस I को पावर n हो कम्पाउन्ड इन्ट्रेस्टको केसमा। अब f भनेको P प्लस I हो, त्यो भनेको f इक्वल टु P1 प्लस I टु द पावर n। सर मैले यो मिस्टेक भनिरहेको छु अघि नै, I माइनस P पनि हुन्छ यसमा चाहिँ हैन, I मा चाहिँ। अब f भनेको P1 प्लस I टु द पावर n भयो। अब सेकेन्डमा इक्वल पेमेन्ट सिरिज भनेको अघि एउटा मात्र सिंगल क्याश फ्लो थियो, अब नम्बर अफ क्याश फ्लो छ क्याश डायग्राममा तर इक्वल छ। कस्तो भयो त भन्दा P 0 इयरमा यो थियो 1 2 3 4, अब जति पनि हुन सक्ने भयो र एभ्री इयर इक्वल पेमेन्ट छ भनेको एनुअल पेमेन्ट A छ, यहाँ पनि छ A। अब यो भनेको कस्तो भन्दाखेरि अब एक्जाम्पलको रूपमा लिँदाखेरि अब P एउटा तपाईले लोन लिनुभयो ब्याङ्कबाट। अब यसको अहिलेको लोन तपाईले n वर्षपछि 5 मान्नुस् 10 मान्नुस् तिर्दाखेरि कति तिर्नु पर्यो फ्युचर वर्थ भनेको P1 प्लस I को पावर n तिर्नु पर्यो हो। यो फ्युचर वर्थ जति आउँछ त्यो भ्यालु टोटल तिर्दाखेरि, अब टोटल तिर्नु हैन, अब तपाईले लोन तिर्दा त एनुअल तिर्नु पर्यो, वार्षिक तिर्नु पर्यो अथवा मासिक तिर्नु पर्यो। वार्षिक रूपमा कति तिर्दै जाने हो भने तपाईले त्यो कम्प्लिट गरिसक्नुहुन्छ भन्ने कुरा हो। एनुअली इक्वल पेमेन्ट सिरिज बुझ्नुभयो। दिस डिस्क्राइब्स द क्याश फ्लो अफ द कमन इन्स्टलमेन्ट लोन कन्ट्र्याक्ट व्हिच अरेन्जेस रिपेमेन्ट अफ द लोन इन इक्वल पिरियोडिक इन्स्टलमेन्ट। बुझ्नुभयो कुरा। अब यो डेरिभेसन आवश्यक छैन, त्यो भएर चाहिँ तपाईले अब यो याद गर्नुपर्ने हुन्छ। अब f भनेको यो केसमा A 1 प्लस I को पावर n माइनस 1 डिवाइड बाई I। A भनेको एनुअल पेमेन्ट अथवा इन्कमको केसमा एनुअल इन्कम, I भनेको इन्ट्रेस्ट रेट, n भनेको नम्बर अफ इयर। अब f इक्वल टु A 1 प्लस यो हुन्छ भने अब तपाईलाई
एफ गिभन छ र ए निकाल्नु पर्यो भने त अब जस्ट नर्मल क्याल्कुलेसन मात्र हो हैन। यो मैले लेखेँ, अब अहिले लेख्नुहोस् है, तर सामान्य कुरा हो, यो सकिहाल्यो। अब एफ थाहा हुने बित्तिकै हामीलाई अब फ्युचर वर्थ एउटा छ, अब हामीले ए पनि थाहा छ, अथवा हामीलाई ए थाहा छ, पी निकाल्नु पर्यो, अथवा पी थाहा छ, ए निकाल्नु पर्यो, अथवा एफ निकाल्नु पर्यो भने अब एफ र ए को रिलेसन यो हुँदाखेरि पी र ए को रिलेसन पनि हामी निकाल्न सक्छौँ, किन त एफ भनेको के हो, 1 + i⁴n इन्टु पी हो। योबाट पनि अब एफ र ए को रिलेसन चाहिए, यो गर्न सक्यो, पी र ए को रिलेसन चाहिए, यो गर्न सक्यो। अब सम्झिरहनु किन पर्यो र एफ र ए को रिलेसन सम्झिने हो भने अब एफ को ठाउँमा त p1 + i⁴n-1 हाल्यो भने यतिकै आइहाल्यो। अब यो डेरिभेसन के अथवा फर्मुलाकै टर्ममा राख्दाखेरि चाहिँ एफ इक्वल टु यो हुन्छ भने अब पी इक्वल टु चाहिँ ए 1 + जस्ट चेन यताको उता सार्ने मात्रै हो, अर्थ केही पनि गर्ने हैन, आई यो यता आउने भयो इन्टु 1 + i⁴n, यो हुने भयो। यो इक्वल पेमेन्ट सिरिजको केसमा। अब हाम्रो क्याश फ्लो डायग्राम कि सिंगल क्याश फ्लो अथवा कि इक्वल पेमेन्ट सिरिज अथवा युनिफर्म एनुअल सिरिज त पक्का पनि हुँदैन हैन। त्यो बाहेक अब एक वर्ष एउटा हुँदाखेरि अर्को वर्ष अर्को हुने, त्यसरी चेन्ज हुन त सक्छ हो। त्यस्तो केसमा अब त्यो केस पनि हामी हेरौँ। अब त्यो केसलाई हामीले एउटा लिनियर ग्रेडियन्ट सिरिज, र अर्को जियोमेट्रिक ग्रेडियन्ट सिरिज, दुई टाइपको हुन्छ। यो एक्जाम पोइन्ट अफ भ्यूले पनि यो एकदमै इम्पोर्टेन्ट हो तपाईहरुलाई। र यो लिनियर ग्रेडियन्ट सिरिजलाई हामी अरिथमेटिक ग्रेडियन्ट सिरिज पनि भन्न सक्छौं। अरिथमेटिक ग्रेडियन्ट सिरिज अब लिनियर ग्रेडियन्ट सिरिज भनेको कस्तो हो त भन्दाखेरि अब सबभन्दा सुरुमा त द अमाउन्ट्स आर नट अलवेज इन युनिफर्म, अघिको जस्तो केसमा युनिफर्म सिरिज अथवा इक्वल पेमेन्ट सिरिज हुने भएन सबभन्दा पहिला। अब त्यो नहुने भइसकेपछि भ्यारी हुने भयो। अब लिनियर केसमा चाहिँ कसरी भ्यारी हुन्छ त भन्दाखेरि अब हरेक टाइम पिरियड बढ्दै जाँदा 0 बाट 1 1 बाट 2 हुँदै जाँदाखेरि जुन क्याश फ्लो छ त्यो क्याश फ्लो चाहिँ सम रेगुलर डिफरेन्समा बढ्दै जाने भयो। अब एक्जाम्पल यो एउटा क्याश फ्लो डायग्राम हुँदाखेरि 1 2 3 4 डेडेडेडस n सम्म आयो सपोज। कस्तो हुने भयो, यसमा 0 भइहाल्यो, यसमा a हुँदाखेरि यो 2 मा जाँदाखेरि सम डिफरेन्सले चेन्ज हुने भयो भनेको a प्लस, अब त्यो चेन्जलाई g मान्नुस् ल, अहिले ग्रेडियन्ट चाहिँ g भयो। अब तेस्रो वर्षमा फेरि अर्को g बढ्यो भनेको a प्लस 2g भयो हो। अर्को वर्षमा a प्लस 3g भयो। अब हेर्नुस् है, 1 हुँदा a छ, 2 हुँदा a प्लस g, 3 हुँदा a प्लस 2g भनेपछि nth हुँदाखेरि के हुने भयो, a प्लस n माइनस 1g हो। किन 4 हुँदाखेरि 3, 3 हुँदाखेरि 2 भनेपछि n हुँदाखेरि n माइनस 1 हो। यस्तो टाइपको सिरिज यहाँ बन्यो। अब यसलाई हामीले दुईटा क्याश फ्लो डायग्राममा डिभाइड गर्न सक्छौं अथवा टुक्र्याउन सक्छौं। एउटा 0 1 2
3 4 n हुँदाखेरि एउटा यो पनि ए, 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 सबै ए भयो। यति टुक्रा भयो। अर्को प्लस अर्को भनेको 0 1 2 3 4 n हुँदाखेरि अब यहाँनिर त केही छैन, अघि पनि केही थिएन, केही छ। अब यहाँ भनेको ए मात्र भयो। भनेपछि यसमा जी, यसमा 2g, यसमा 3g, यसमा n माइनस 1g, यस्तो भयो। यसलाई दिस प्लस दिस गर्न सक्यो। अब यही अनुसार हामीले डेरिभेसन गर्न सक्छौँ। यसको डेरिभेसन पनि तपाईँले अब बुकहरुमा भेट्न सक्नुहुन्छ। तपाईलाई आवश्यक पर्ने भए चाहिँ मैले पनि भिडियो तयार पार्न सक्छु। इन केस तपाईलाई डेरिभेसन बुझ्नै मन लागेको छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। म तपाईलाई डेरिभेसनको भिडियो पनि तयार पारेर अपलोड गर्ने छु। तर तपाईको बी को कोर्स अथवा एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ डेरिभेसन आवश्यक छैन। त्यसैले अब यो केसमा हामीले p निकाल्यौं भने यसको भ्यालु आउँछ डिराइभ गरिसकेपछि यो चाहिँ तपाईले सम्झिनै पर्छ फेरि है। in minus 1 divided by I square 1 plus I को पावर n, यसलाई यसरी राख्नुस्। अब p थाहा हुने बित्तिकै सपोज मलाई f चाहियो भने त f को लागि त ए युज गर्दा भइहाल्यो, केही समस्या भएन। अब यो चाहिँ तपाईले सम्झिनु पर्यो। यो कस्तो केस भयो? एभ्री इयर अथवा एभ्री पिरियडमा चाहिँ एउटा सेम डिफरेन्सले अमाउन्टको भ्यालु चेन्ज भइरहेछ। ए जी चेन्ज भयो, 2g 3g हुँदै हुँदै। यो सम्झिनुस्, भइहाल्छ। अब अर्को फोर्थमा भनेको हामीलाई अघि लिनियर हो भने अब जियोमेट्रिक ग्रेडियन्ट सिरिज अब जियोमेट्रिक ग्रेडियन्ट सिरिज भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जुन सिरिज अफ क्याश फ्लो जुन छ नि त्यो चाहिँ कुनै एउटा फिक्स्ड अमाउन्टले चेन्ज भइरहेको छैन। अघि एभ्री एनुअल अमाउन्ट जी ले चेन्ज भइरहेको थियो भनेको एउटा फिक्स्ड अमाउन्टले चेन्ज भइरहेको थियो। अब यो केसमा कुनै एउटा फिक्स रेटमा चेन्ज भइरहेछ, जी % चेन्ज भइरहेछ। कस्तो त भन्दाखेरि फर्स्ट इयरमा ए हुँदाखेरि अर्को वर्ष जी % ले चेन्ज भएको छ। ए प्लस जी % अफ ए भनेको ए इन्टु ब्राकेट 1 प्लस जी हो। त्यस्तो टाइपको कुनै एउटा रेटले अमाउन्ट चेन्ज भइरहेछ एभ्री इयर, त्यस्तो टाइपको सिरिज भनेको जियोमेट्रिक ग्रेडियन्ट सिरिज। अब यसको पनि डेरिभेसन चाहिँ आवश्यक पर्दैन। अब तपाईलाई आवश्यक पर्यो भने चाहिँ म अर्को भिडियो बनाउन सक्छु। तर अब एक्जाम पोइन्ट अफ भ्यूले अथवा तपाईको बी कोर्सको एक्जाम पोइन्ट अफ भ्यूले अब तपाईलाई आवश्यक पर्दैन। बुझ्नको लागि त गर्न सकिन्छ, ठुलो कुरो होइन, तर आवश्यक छैन। यहाँ एउटा n-1 पनि राखौं र n यो होरिजेन्टल एक्सिस भयो, टाइम एक्सिस पनि भन्छौं। यहाँनिर p हुँदाखेरि अहिले जुनसुकै हामीले यो डेरिभेसन गर्नको लागि अथवा फर्मुला डिराइभ गर्नको लागि जुन क्याश फ्लो डायग्राम बनाइरहेका छौं, यो p भनेको हामीले इन्भेस्टमेन्ट भनेर लिइरहेका छौं। किनभने हामीले p लाई जहिले पनि डाउनवर्ड एरोले डिनोट गरिरहेका छौं र f चाहिँ त्यो इन्भेस्टमेन्टको अब फ्युचर वर्थ लाई हामीले
अपवर्ड डिरेक्सन भनेर युज गरिरहेका छौँ है। अब यो केसमा फर्स्ट इयरमा ए थियो भने अब सेकेन्ड इयरमा जी पर्सेन्टले चेन्ज भयो। यो के भयो? ए 1 प्लस जी। जी भनेको कुनै एउटा पर्सेन्टेज हो है। यसमा के भयो? ए 1 प्लस जी स्क्वायर हो। त्यस्तै त्यस्तै हुँदै हुँदै आउँदाखेरि यो भनेको ए 1 प्लस जी टु दी पावर 3 हुँदा 2, 2 हुँदा 1 पावर छ भनेपछि n माइनस 1 हुँदा n माइनस 2 र यो लास्टमा ए 1 प्लस जी टु दी पावर n माइनस 1। यो भनेको चाहिँ यस्तो टाइपको सिरिज भन्छ, लिनियर सिरिज यसरी गएको थियो। यो अब यो फिगरमा चाहिँ अलिकति ग्रेडेड जस्तो देखिरहेछ, तर जो यो यसरी जान्छ। यस्तो भने अघिको यो लिनियर सिरिज ग्रेडेड सिरिज हो। अब यसमा पनि डेरिभेसन आवश्यक पर्दैन, जस्ट तपाईले यो डेरिभेसन पछिको लास्ट फर्मुला चाहिँ याद गर्नुस्। त्यो चाहिँ के हो भन्दाखेरि लास्टमा आउँछ यो एफ फ्युचर वर्थ को टर्ममा फर्मुला लेख्ने हो भने ए 1 प्लस आई टु दी पावर एन माइनस 1 प्लस जी को पावर एन अपन आई माइनस जी। एकदम सजिलो नै छ, खासै गाह्रो छैन। यो सम्झिनुस्, एफ ए ब्याकग्राउन्ड 1 प्लस आई को पावर एन सम्झिनुस्, अनि अर्को 1 प्लस जी को पावर एन हो, तल आई माइनस जी। यो सम्झिँदाखेरि यो अटोमेटिक सम्झिहाल्छ, माइनस तलमाथि हो भनेपछि सम्झिन सजिलै हुन्छ। डेरिभेसन पनि गर्न सकिन्छ, तर तपाईलाई आवश्यक भएन। हामीले चाहिँ यो भिडियोमा 4वटा टाइपको इन्ट्रेस्ट फर्मुला चाहिँ डेभलप गर्यौं र योसँग सम्बन्धित न्युमेरिकल एक्जाम्पलहरू र ओल्ड क्वेसनमा सोधिएका 2-4वटा न्युमेरिकल सोलुसनहरू चाहिँ म नेक्स्ट भिडियोमा अपलोड गर्नेछु।